ज्ञानेन्द्रको समर्थकहरूले मलाई गाली गर्लान् बेसरी, तर आँखा खोलेर सुन्नु होला होइन, कान खोलेर के अरे आँखा खोलेर हेर्नु होला, कान खोलेर सुन्नु होला र समाजलाई निहाल्नु होला। तर र अक्सिजन बाँड्ने मान्छेले चाहिँ कुन चाहिँ शास्त्रमा लेखेको छ, कुन चाहिँ कानुनमा लेखेको छ, रक्सी खाएर चाहिँ त्यहाँका स्थानीयहरूसँग झगडा गर्नु भनेर होइन, स्थानीय मजदुरहरूलाई गाली गर्नु भनेर होइन, मान्छेलाई गाली गरेपछि साङ्घातिक रूपमा आक्रमण होइन होइन, कतिपय घटनाहरू त यस्तो नमिठो ठुल्ठुलो घटनाहरू घटेको छन् होइन, त्यो त हामीले कल्पना पनि गर्न सक्छौँ। त्यहाँबाट निस्केका साइड टोलीमाथि खोलामा तार जालीको ढुङ्गाका काम गरिरहेको यहाँ आउँछ पोइन्ट गरिरहेका स्थानीय मजदुर र युवाहरूसँग अपशब्दसहित दुर्व्यवहार गरेका थिए। यसको वडा सभापतिले एमाले काङ्ग्रेस केही होइन उनीहरूको बदमासी गरेपछि काउलेले प्रतिकार गरेको बताएका छन्। मजदुरलाई गाली गर्ने हो होइन, मजदुरले एक ढङ्गले सम्झाउन सकिन्छ नि त होइन, मजदुरहरूलाई गाली गरेर लम्ब देखाएर गई म को होइन फल्ला चिन्या जस म को भनेर सुन्नु नसकेको भेरि म कुनै प्रश्नको जवाफ दिन्न। उनीहरूलाई चाहिँ टाकटुक होइन डल्लो पारेर उनीहरूले चाहिँ त्यो हरकत गरेको भए उनीहरूलाई चाहिँ झ्यापझुप पक्रेर प्रहरी प्रशासनले जिम्मा लगाइदिएको होइन हुन्थ्यो, तर उहाँ उनीहरू पनि के मान्ने टोली छन् र होइन आफैलाई सेयर ठान्छन्, उनीहरूले आफैले पब्बर सेयर ठान्छन्। आदरणीय दर्शबिन, आजको समयमा हाम्रो कार्यक्रममा हुनुहुन्छ सालोपा नेपालका महासचिव शान्तिराज राई हुनुहुन्छ दर्शबिन। आज विशेष गरेर हामीले उहाँलाई हाम्रो कार्यक्रममा निम्ताएको छौँ, जुन ज्ञानेन्द्र शाहीको समूहलाई सुर्खेतमा चाहिँ एक किसिमको आक्रमण भएको छ, केही समूहले आक्रमण उहाँले गरेको छ, यस विषयमा हामी केही चर्चा बहस गर्नु गइरहेको छौँ। स्वीकार दिनु होला, हार्दिक स्वागत छ यहाँलाई। धन्यवाद। विशेष गरेर ज्ञानेन्द्र शाहीलाई यतिखेर आक्रमण भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? होइन, यो विषयमा त बारम्बार मैले भन्दै आएको र बहसको विषय भन्दै आएको हो। पछिल्लो अवस्थामा जुन कुरा गरिरहेका छन् ज्ञानेन्द्र शाहीदेखि लगेर केही अभियन्ताहरूले जुन गतिविधिले गर्दाखेरि सामाजिक अभियन्ताको अर्को बजारमा बदनाम भइरहेको छ पछिल्लो अवस्थामा। जसरी यो फेरि ज्ञानेन्द्रका समर्थकहरूले मलाई गाली गर्लान् बेसरी, तर आँखा खोलेर सुन्नु होला होइन, कान खोलेर के अरे आँखा खोलेर हेर्नु होला, कान खोलेर सुन्नु होला र समाजलाई निहाल्नु होला। जे भए पनि ज्ञानेन्द्र शाहीको कामप्रतिको हाम्रो कुनै पनि गुनासो होइन, कामको प्रति काम सबैले गर्नुपर्छ, कामप्रतिको सबैको समर्थन छ। तर जुन शैली छ अराजकता सामाजिक अभियन्ताको खोल उडेर राम्रो काम गर्ने मान्छेलाई धम्काउने गाली गलौज गर्नेदेखि लगेर तपाईँको एउटा दम्भ होइन, जुन चाहिँ अहिले राज संस्था भनेको चाहिँ एउटा होइन पशुपति मार्गघाटमा जलाएको लासको त्यो अस्तु बगाएको काशी पुऱ्याएको अस्तु भन्दा लोप भइसकेको राजावादीहरूको नाम लिएर म चाहिँ होइन ठकुरीको छोरा हो होइन, राजावादीको नाम नउच्चारण नगरेर नि मेरो जिजुबामा ठकुरीको सन्तान हो भनेर गाली गरे दुनियाँ त्यत्रो भिडियो क्लिप्स भिडियो आएर थाहा छैन तपाईँलाई किन म किन चोरले म चोर कहिले हो भन्छ त, तर चोरको खुट्टा काट भन्दाखेरि त चोरले त सरक्कै तान्छ नि त हौ, त्यस्तै ढङ्गको व्यवहारहरू गरिराख्नु भएको छ। पछि तपाईँको भनेअनुसार राजावादी भएको कारणले गर्दा उहाँमाथि आक्रमण भयो। सुन्नु कहाँ म बोल्दैछु, तपाईँ पक्क कुरा काट्नुहुन्छ, त्यो कुरा काटेपछि चाहिँ मैले चाहिँ के बोल्नु, क्या तपाईँ नै बोल्नु कि सब भनिदिनुहोस् अहिले एउटा जुन कुरा घटना घटेको छ पछिल्लो अवस्थामा म सामाजिक अभियन्ताको परिभाषा दिँदैछु। सामाजिक अभियन्ता भनेको चाहिँ एउटा समाजमा भएको प्रति होइन विकृति विसङ्गति होइन विरुद्ध बोल्नुपर्ने ठाउँमा ऊ आफै विकृति विसङ्गतिहरू फैलाएर हिँडिरहेका छन् होइन। अहिले जुन कुराहरू पछिल्लो अवस्थामा अहिले कोभिडले गर्दाखेरि नेपाल चाहिँ आफ्नै पनि विषम परिस्थितिमा छ होइन, विषम परिस्थितिमा चाहिँ एक ढङ्गले एउटा राहतको कार्यक्रमदेखि लगेर अक्सिजन वितरण गर्नु कुरा चाहिँ राम्रो, तर र अक्सिजन बाँड्ने मान्छेले चाहिँ कुन चाहिँ शास्त्रमा लेखेको छ, कुन चाहिँ कानुनमा लेखेको छ, रक्सी खाएर चाहिँ त्यहाँका स्थानीयहरूसँग झगडा गर्नु भनेर होइन, स्थानीय मजदुरहरूलाई गाली गर्नु भनेर होइन, मान्छेलाई गाली गरेपछि साङ्घातिक रूपमा आक्रमण होइन होइन, कतिपय घटनाहरू त यस्तो नमिठो ठुल्ठुलो घटनाहरू घटेको छन् होइन, त्यो त हामीले कल्पना पनि गर्न सक्छौँ। गाली गर्नुभयो मैले ज्ञानेन्द्र शाहीले स्थानीयलाई भन्नुभयो नि, आधार के छ? आधार सब दुनियाँ आइरहेको छ, यहाँ जनस्थान अनलाइन भर्खरै होइन
तपाईँको राष्ट्रको चौथो अङ्गमा आइरहेको छ होइन निषेधाज्ञामा मध्यरातमा मापासे खपत ज्ञानेन्द्र साईको टोली र गाउँलेको झडप भनेर यहाँ मापासे यहाँ सुन्नु होइन जनआस्थाले सर्लक्कै लेखेको छ मापासे र अपशब्दको नियममा सामाजिक सुधारक ज्ञानेन्द्र साईको 11 सदस्य टोलीसँग सुर्खेत सदरमुकाम नजिकका गाउँले हिजो शुक्रबार राति झडप भएको छ वीरेन्द्र नगरपालिकाको कर्रे खोलाभन्दा तल गडगडे भन्ने ठाउँमा साईको टोलीले निषेधक र महाप्रेमी स्थानीय मानबहादुर बुढा र सीता आचार्यको घरमा बसेर खानपान गरेका थिए 11 जनाको टोलीले 023/39/68 स्कर्पियो र 19/48/16 कार र लु 70 प होइन 46/41 मोटरसाइकल प्रयोग गरेका थिए त्यहाँबाट निस्केका साई टोलीमाथि खोलामा तार जालीको ढुङ्गाका काम गरिरहेको यहाँ आउँछ है पोइन्ट गरिरहेका स्थानीय मजदुर र युवाहरूसँग अपशब्द सहित दुर्व्यवहार गरेका थिए होइन युवाहरूले आफूमाथि दुर्व्यवहार भन्दै गाउँले गुहारेका थिए होइन राति गाउँले उर्ले र प्रतिकार गर्दा साईको टोली सामान्य घाइते भएको स्थानीयहरू बताउँछन् साईको टोलीले आज बिहानैदेखि आफूले इमाले एमाले पिटेको हल्ला गरेको छ कर्रे खोलामा रहेका काङ्ग्रेसको वडा सभापतिले एमाले काङ्ग्रेस केही होइन उनीहरूको बदमासी गरेपछि गाउँले प्रतिकार गरेको बताएका छन् होइन अनि यो आफै यहाँ भनिरहेको छ यो होइन यहाँ अरू अरू कुराहरू पनि लामो छ न्युज होइन कभर स्टोरी सहित छ होइन त्यस्तै ज्ञान चाहिँ बाक्लुङ र यहाँ छ होइन उनीहरूले मजाले सबै सामाजिक सञ्जालदेखि लगेर सञ्चारका माध्यमहरूबाट मापासे गरेको कुरा आइसकेका छ उनीहरूले एउटा घरमा बसेर लोकल कुखुराहरू खाइराखेको होइन खाउँ खानेकुरामा मेरो आपत्ति छैन लोकल कुखुरासँगै एउटा चाहिँ बोतलबाट सेतो होइन त्यहाँको स्थानीय अनुसार सेतो उसबाट होइन बोतलमा चाहिँ लागेको थियो उनीहरूले त्यो लगभग उनीहरूले मार्फा होला भन्दै थिए उनीहरूले सेवन गरिरहेका थिए सुन्नु सेवन गर्नु पनि कुनै ठुलो कुरा भएन ठिक छ सेवन गर्न दिउँ तर सेवन गरेर ती चाहिँ सोझो साधा मजदुरहरूको चाहिँ एउटा समाज नेपाल परिवर्तन हुनुपर्छ नेपालको राजनीतिक परिवर्तन हुनुपर्छ समाज परिवर्तन हुनुपर्छ भनेर हिँडेका अभियन्ताहरूले मजदुरलाई गाली गर्ने हो होइन मजदुरले एक ढङ्गले सम्झाउन सकिन्छ नि त होइन मजदुरहरूले गाली गरेर लम्ब देखाएर गयो म को होइन फल्ला चिन्याजस् म को भनेर भनिसकेपछि कतिपय सुन्नुहोस् यो त नवरात घटनादेखि लगेर एउटा हरेक कुरा घटनाहरू घटेका छन् के सोधिराख्नुहोस् तर जुन ढङ्गले मजदुरहरूलाई हेपिएको छ चेपिएको छ होइन मजदुरहरूलाई गाली गरेपछि प्रतिकार गर्छ त तपाईँलाई कसैले एक झापड हान्नलाई हानेर अर्को गाला थाप्नलाई तपाईँ महात्मा गान्धी एउटा थोडी होइन महात्मा गान्धीको कुरा पनि अहिले लिएर अहिले प्रदेश संसदमा गभर्नर चलिरहेको छ पछिल्लो कुरा गर्नु होला तपाईँलाई एक झापड कसैले यताबाट हिर्कायो भने ल यता पनि हान भनेर थाप्नलाई कि तपाईँ महात्मा गान्धी हो तपाईँ त महात्मा गान्धी बन्न सक्नु भएन भने ती मजदुरहरू त महात्मा गान्धी हो त एउटा कुरा निषेधका छ होइन निषेधकको बिचमा त्यस्तो हुलहुजत गरेर मान्छेहरूले चाहिँ हिँड्दाखेरि पनि दुरी काम गरेर अथवा 3-4 जनाको टोलीभन्दा जन्ती त 11 जना के अरे 20 जनाभन्दा बढी जान पाइँदैन भने उनीहरू चाहिँ 11 जनाको जन्ती लाल लस्कर लिएर कहाँ आइरहेका थिए एउटा समाजसेवा हो भने त होइन क्यामेरा अगाडि पछाडि राखेर पत्रकार राखेर एउटा सामाजिक स्टन्टका लागि पत्रकारहरूको लाइन लिएर सामाजिक स्टन्टका लागि होइन ज्ञानेन्द्र साईले त आफ्नो चर्चा राम्रो काम गरेर शान्तिराजी मैले कहिले नराम्रो कुरा भनेको छु त सुन्नु न सामाजिक स्टन्टका लागि बेहुला बेहुलीको बिहेमा त 20 जनाभन्दा बढी झिन्न पाइँदैन भनेर सरकारले तोक्या छ उनीहरू चाहिँ 11-12 जनाको जन्ती लाउ लस्कर लिएर उनीहरू के झगडा गर्न हिँडे हो नि त ग्याङ फाइट गर्न हिँडे हो नि त सुन्नु न सुन्नु अनि एउटा समाज सेवा नै गर्नु थियो ठिक भने त जनता उद्धारै गर्नु थियो भने त ज्ञानेन्द्र साई मात्रै जाँदा नि हुन्थ्यो त होइन गाडीमा सामान हाल्यो ज्ञानेन्द्र साई गरेर सुइसुई बाँडेर आउँदाखेरि पनि त हुन्थ्यो समाज सेवालाई एउटा देखाउने मौला समाज सेवा फेरि सबै नराम्रो भनेको छैन है कतिपय मान्छेहरू यहाँ भोक भोकै छटपट्टि रहेका मान्छेहरूको उद्धार भएको छ मान्छेहरू मरिरहेको मान्छेहरूलाई यो खाले यो ढङ्गले समाज सेवाले गर्दा बचिरहेको छ नेपालीहरूको मन ठुलो छ तर देखाउनका लागि गरिएको
समाज सेवाको परिणाम त्यस्तै हुन्छ किनभने ज्ञानेन्द्र शाहले जति काम गरिरहेछ अहिलेसम्म देखावटी मात्र देखाउनका लागि मात्रै हो सुन्नु न अनि एउटा सामाजिक स्टन्टका लागि अगाडि पछाडि पत्रकार लावा लस्कर लाएर होइन त्यत्रो यो यस्तो महामारीको बेला होइन पूर्व पश्चिम त्यो चाहिँ के त्यो एउटा स्टन्ट होइन अर्को कुरा है एउटा समाज सेवा भनेको त विशुद्ध मनबाट गरिने चिज हो नि त होइन समाज सेवा त मनबाट हुनु पर्यो नि त तर देखाउनका लागि गरिने समाज सेवाको परिणाम यस्तै हुन्छ तर एउटा हुन्छ नि विनाशकाली उपरित बुद्धि होइन लिटल मा निटल नेल इज सो डेन्जरस होइन अलिकति अध्ययन गर्नु पर्यो क्या पछिल्लो समय के ज्ञानेन्द्र शाहीलाई समाजलाई स्थानतिर आक्रमण हुन थालेको समाजलाई अध्ययन गर्नु पर्यो उसलाई बुझ्नु पर्यो परिवेशलाई बुझ्नु पर्यो होइन एक ढङ्गले अनि त्यसबाट एउटा यो आक्रमण हुनु चाहिँ पर्छ जुन ढङ्गले गर्दाखेरि त्यो पढङ्ग भाती नपुर्याउँदाखेरि जाने बोल नजाने जीवको मोल भन्छ नि त्यही ढङ्गले गर्दाखेरि आज बारम्बार ज्ञानेन्द्रमाथि आक्रमण भएको ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको होइन ज्ञानेन्द्र शाहीका शैलीमाथि आक्रमण भइरहेको छ एउटा हेर्नु आफै पनि ठकुरीको छोरा ठकुरीको सन्तान आफै छोटे राजा भन्दा त कम त हरकत गरिरहेको छैन नि त सुन्नु न होइन कतिपय राम्रै कुरा पनि गरिरह होला त्यो कुरामा समर्थन दिनुहोस् न कसैले मन पराउनु उयो कतिको त हिटलरको पनि फ्यान छन् होइन ओसामा बिन लादेनको पनि फ्यान छन् ट्रम्पको पनि फ्यान छन् जो बाइडेनको पनि फ्यान छन् शान्तिराज राईको पनि एक दुईजना समर्थकहरू होला नि होइन त्यो विषयमा त मेरो आपत्तिको विषय रहेन नि त तर जब मैले चाहिँ के अध्ययन गरिरहेको छु भने पछिल्लो अवस्थामा यो पुष्टि होला नहोला जब ज्ञानेन्द्र शाही चाहिँ छायामा पर्दै जान्छ है यो सत्य नहुन पनि सक्छ सत्य हुन पनि सक्छ तपाईँहरूले पनि रिसर्च गर्नुहोला तर घटनाक्रमले त्यही देखाइरहेको छ जब ज्ञानेन्द्र शाहीहरू चाहिँ मिडियामा कम कम हुन्छ केही न केही स्टन्टहरू भएको देखिन्छ होइन ऊ माथि आक्रमण नै भएको होला मान्छेलाई जाँड खाएर मान्छेलाई थर्काएपछि गाली गरेपछि मान्छे गाउँमा खेच्छ त होइन मान्छे गाउँमा मात्रै होइन आफ्नै गाउँमा पनि खेच्छ त खराब काम गरेपछि अनि त्यो ढङ्गले बारम्बार ज्ञानेन्द्र शाहीमाथि चाहिँ किन आक्रमण भइरहेको छ भन्ने कुरा पनि बोच्नु जरुरी छ यो समाजको विषयमा त शान्तिराज राईले पनि बोलिरहेको छ होइन स्पष्ट शान्तिराज राई जस्तो त हजारौँ मान्छेहरूले बोलिरहेको छन् विसङ्गति विकृतिको विरुद्ध त हामी पनि बोलिरहेको छ हामी माथि आक्रमण भएको छैन त होइन उहीमाथि त किन आक्रमण भइरहेको छ तर होइन सरकारलाई त ज्ञानेन्द्र शाही भन्दा त हामी चर्को मैले आलोचन गरिरहेको छु सरकार पक्षको कार्यकर्ताहरूले हामीलाई कार्य उखै आक्रमण गरेको छैन नि त एउटा जुन हरकत क्या मान्छेको इगो हुन्छ मान्छेको हुन्छ क्या बानीभित्र गर्ने हरकतले गर्दाखेरि मान्छेलाई स्टन्ट भन्नुभयो बनावटी हो यो घटना चाहिँ होइन बनावटी के हो भन्ने कुरा चर्चामा आउनुलाई हो होइन एउटा मान्छेले एउटा कानुनले आफ्नो काम गरिरहेको छ होइन तपाईँहरूको यो के थियो भन्ने कुरा छ अध्ययन गर्ने तपाईँहरूको जिम्मेवारी हो होइन यो स्टन्ट थियो कि अब के थियो कि होइन अब अथवा के थियो यो भन्ने कुरा तपाईँहरूको जिम्मा तर जुन एउटा खालको हरकत भइरहेको छ नि ज्ञानेन्द्र शाहीमाथि मात्र किन हुन्छ त ज्ञानेन्द्र शाही भन्दा त चर्को त पुण्य गौतम बोल्छ त पुण्य गौतमलाई पनि आक्रमण हुनुपर्ने त एक ढङ्गले मान्छेको अलिकति हुन्छ होइन अलिकति होइन मैले त उहाँलाई डोमिनेट गर्न खोजेको होइन उहाँकोमा अलिकति शैक्षिक योग्यताहरूको पनि होइन कुराहरू उठाइराख्नु भएको छ साथीहरूले म उठाउँदिनँ तर मान्छे उहाँको अज्ञानता भन्नु खोज्नु भएको सुन्नु न मान्छे पढेर भन्दा पनि पढेर जान्दछ उहाँले पढेर जान्न आवश्यक छ होइन किन म माथि बारम्बार आक्रमण भइरहेको छ भन्ने कुरा उहाँले समीक्षा गर्न जरुरी छ होइन उहाँमाथि त्यत्तिकै आकाशबाट त हुरुरु बर्सेको आकाशबाट आक्रमण भएको आकाशबाट भएको त होइन नि त होइन त यही धरतीको यही मान्छे यही नेपाली समाजले उमाथि प्रतिकार गरिरहेको छ किन हिजो प्रचण्डका कार्यकर्ताहरूले उसको बोलीमा पनि ठेगा छैन क्या होइन हिजो प्रचण्डको कार्यकर्ताद्वारा कुटिए भनेर लेखिरहेको छ आज होइन प्रचण्ड त होइन रहेछ हो केपी ओलीका रहेछन् भनेर त निराछन् होइन केपी ओली पनि अब सारेर भोलि राजावादी नै रहेछन् भन्ला इष्टनका लागि जे पनि बोलिदिने मजदुरसँग झगडा आउँछ होइन सामान्य काम गरिरहेको मान्छेसँग मुख छोडेपछि उनीहरूले गाउँलेलाई गर्छन् गाउँले त सबै पार्टीका थिए नि त होइन सबै जातिका थिए नि त त्यहाँ
अनि एउटा पार्टीलाई दोष्ने एउटा म फेरि हेर्नुहोस् है कुनै पनि पार्टीको कार्यकर्ता होइन म हिमालयको पनि होइन काङ्ग्रेसको पनि होइन तपाईँले मेरो सुरुमै भनिराख्नु भएको छ अनि राजनीतिक दलमाथि वितृष्णा फैलाउने एक ढङ्गको त्यो गम्भीर प्रकृतिको हेर्नुहोस् है कहाँबाट परिचालित छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ राजावादी भनिदिइहाल्नु सुन्नुभयो कहाँबाट परिचालित छ भन्ने कुरा चाहिँ अहिलेको सिस्टम पद्धतिमाथि औँला उठाएको है हो अहिलेको सिस्टम पद्धति सिस्टम पद्धतिहरू एकदमै गलत भइरहेको छ हो यसलाई परिवर्तन त हुनुपर्छ हामीले पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिदेखि लगेर हामीले रिकलदेखि लगेर होइन नो भोटसम्मका कुराहरू आवाज उठाइरहेका छौँ हो व्यवस्थापन परिव्यवस्था परिवर्तन हुँदैछ तर यत्रो होइन दसौँ हजार नेपाली जनताका छोराछोरीहरू चाहिँ टुरो बनेर होइन कतिपयका आमा बुवाको काखको सन्तान निसन्तान भएर आएको गणतन्त्रमाथिको खेलवाड गर्ने उनीहरूको अधिकार छ कसैमाथि छ त्यो होइन एउटा अभियन्ताको खोल ओढेर राजावादीको उयो गरेर हुइया गरेर राजावादीको प्रमोट गरेर राजालाई उयो गरेर जो चाहिँ थङनामा फ्यालिसकेको रछ्यानभन्दा तल गइसकेको राजाहरूको कुरा चर्को कुरा गरेर हुन्छ होइन आफै राजा भन्ने छोटो राजाको लाइनमा छन् अनि मान्छेलाई होइन एउटा सिस्टम पद्धति माथि नै एउटा औँला उठाउने काम रहेको छ त्यो चाहिँ एकदमै एकदमै जघन्य र एकदमै घोर आपत्तिजनक कुरा हो जुन यो घटनाले नि सामाजिक अभियन्ताहरूमाथि एक किसिमको चाहिँ नि दुर्प्रचार भएको छ कि किन भन्दाखेरि अब सामाजिक अभियन्ता कतै हिँड्नु नसक्ने भयो है जहाँ हिँड्यो त्यहाँ आक्रमण हुने भयो भन्ने भएको छ खै भएको छैन हामी माथि पनि भएको म त सामाजिक अभियन्ता पनि होइन मैले सामाजिक अभियन्ता आफूले भन्नु समाजको लागि त बोल्नु भएको सामाजिक अभियन्ता भन्ने कुराहरू त मैले छोडिसकेको छु मैले यो लाइन नै समाजको लागि होइन आक्रमण कुन शैलीबाट हुन्छ भन्ने किन भइरहेको छ मान्छेको इन्टेन्सन के हो भन्ने कुरा हो एउटा हेर्नुहोस् यो त अहिले त यो ज्ञानेन्द्र शाही मात्रै होइन अहिलेको यो लकडाउनको समयमा त बिरामी जनताहरूको होइन जीवन बचाउनको लागि त हजारौँ मान्छेहरू निस्वार्थ मनबाट लागेका छन् उनीहरूले कुनै स्टन्ट गरिरहेको छैन युट्युबर सङ्घले महिनौँ भात पाइरहेको छ उनीहरूले कुनै स्टन्ट गरिरहेको छैन देखि लगेर यहाँ समाजसेवीहरू होइन विनयजङको टिमहरूले पनि भात खुवाइरहेको छ मैले किनभने काम सबै पाइने कुरा गरिरहेको होइन देखि लगेर अहिले पनि सडकदेखि लगेर भोकहरू ग्यासको सिलिन्डरहरूदेखि लगेर हाम्रो पत्रकार साथीहरू पनि कुद्दैको कुदैछ खै उनीहरूले स्टन्ट गरिरहेको छैन उनीहरूमाथि आक्रमण भएको छैन त होइन जो चाहिँ एउटा ज्ञानेन्द्र शाहीमाथि चाहिँ आक्रमण हुनुको कारण चाहिँ के हो एउटा प्रवृत्ति र व्यक्तिमा पनि फरक हुँदैन तपाईँ आफूले पनि बुझ्नुपर्ने कुरा होइन आफै ऊ सामान्य उमर सेन्सले पत्ता लाग्दैन अन्धभक्त भएर अन्धभक्त कानले काक लगो भन्दैमा कान नछामिकन कुद्ने होइन काकले कहिले कान लान्छ कस्तो सुन्दै हास्यास्पद कुरो अनि एउटा सुन्नु डाँडामा बाघ कराउनु र गहिरामा बाख्रा हराउनुको तालमेल केही हुन्छ तालमेल छ तपाईँहरू केही बुझ्नुहोस् तपाईँ अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा एउटा प्रश्नको उत्तर बताइदिनुहोस् हजुर होइन एउटा यो होइन मैले एउटा उत्तर बताउनै बताउनु खोजिरहेको थिएँ मैले बताउनु दिन्छु जस्तै एउटा तपाईँले जति पनि अहिलेको यो समय विषम परिस्थितिमा समाज सेवा गर्ने सबैले राजावादीको ट्याग लगाइएको छ भन्नुभएको थियो कसलाई लगाइएको छ त्यो त तपाईँले मलाई जवाब दिनुपर्ने आवश्यक त देखियो कसलाई भन्यो त भन्नु न अब होइन ज्ञानेन्द्र शाही भन्यो ज्ञानेन्द्र शाहीलाई भनियो होइन हरेकलाई नाम भन्नु नि त होइन रविलाल छाने कहिले राजावादी भन्यो कमेन्ट हेर्नुहोस् न तपाईँको भिडियो तपाईँहरूले बोल्दै हुनुहुन्छ तपाईँको कमेन्टमा हेर्नुहोस् कमेन्टका जनता बोलिरहेको छ त्यहाँ उनीहरू राजावादीहरूले चाहिँ चाहेको जनतालाई हेर्नुहोस् न फर्केर सुन्नु न राजावादीहरूले चाहिँ चाहेका हुन् यो रवि लामिछाने पनि राजावादी भइदिए हुन्थ्यो शान्तिराज राई पनि राजावादी भइदिए हुन्थ्यो देखि लगेर जति पनि सोसल स्पिकरदेखि एक्टिभिटी जन काङ्ग्रेस एमाले माओवादी सबै राजावादी भइदिए हुन्थ्यो भन्ने राजावादीहरूको अपेक्षा उनीहरूको अहिलेका साइबर सेनाहरू जस्तै
साझावादीहरूका साइबर सेनाहरूले गरेका कामहरू हुन्थे, कमेन्ट गरेका हुन्, उनीहरूले गरेका कुरा हो त्यो कुनै हो त यसमा कसैलाई पनि समाज सेवा गरेर हिँड्ने मान्छेलाई त्यो पार्टी यो पार्टी राजावादी गाजावादी होइन समाजवादी माओवादी काङ्ग्रेस भनेर कसैको पनि समाज सेवा कुनै न जात हुन्छ न धर्म हुन्छ न कुनै पार्टी हुन्छ, एउटा विशुद्ध आत्माबाट गरिने काम हो, त्यो काम आत्माबाट गर्ने मान्छेलाई कुनै पनि ट्याग लागेको छैन। एकदम राम्रो कुरा होइन हजुर, यो कुरालाई मैले एक्सेप्ट गरेँ हजुर। अब अन्तिम प्रश्न गरेँ मैले तपाईँलाई, जुन प्रश्नको उत्तर दिनुहोस् कि ज्ञानेन्द्र साईले यतिखेर गरेको जुन हरकतको अनुसार उसले देखायो ऊ माथि आक्रमण भयो भन्नुभयो तपाईँले, मैले बोलेको कुरो होइन, त्यो त मिडियाको चौथङ्गले होइन रेप्युटेड कम्पनी लेख्या हो नि त, यो जे पायो त्यो लेख्न पाउँछ मिडियाले, यो फेसबुकमा त अहिले जे पायो त्यो लेख्यो भने कारवाही हुन्छ, जुन यो घटना लेखेको कुरा मिडियाले लेख्या कुरो हो, प्रेस काउन्सिल चलदेखि लगेर मुद्दादेखि लगेर अदालतमा भर्खरै मुद्दा हुन्छ कायम हुन्छ, त्यतिकै चौथो अङ्गको जिम्मेवारी प्राप्त गर्नु भएको छ तपाईँहरूले, अनि यो घटनाले जुन घटेको ठिकै छ है, यतिको गर्नै पर्थ्यो ऊ माथि हुनै पर्थ्यो भन्नुहुन्छ कि यो घटना घटेर नराम्रो हालत होइन, एउटा कुरो त साङ्घातिक आक्रमण हुनु एक खालको झडप हुनु नै एउटा यो चाहिँ यो हुनु हुँदैन थियो होइन, उनीहरूलाई चाहिँ हिजै एक ढङ्गले कानुन थियो देशमा, उनीहरूलाई चाहिँ टाकटुक होइन डल्लो पारेर उनीहरूले चाहिँ त्यो हरकत गरेको भए उनीहरूलाई चाहिँ झ्यापझुप पक्रेर प्रहरी प्रशासनले जिम्मा लगाइदिएको होइन हुन्थ्यो, तर उनीहरू पनि के मान्ने टोली छन् र होइन आफैलाई सेयर ठान्छन्, उनीहरूलाई आफैले पप्पर सेयर ठान्छन्, उनीहरूले पनि मानेनन् होला एक ढङ्गले। अब साथीहरूले होइन मापासे गरेको समयमा मापासे गरेको बेला मान्छेहरूले आफ्नो त्यो उनीहरूले आफ्नो विवेक गुमाए, जुन कुराहरूलाई चाहिँ श्रमलाई सम्मान गर्नुपर्ने मजदुरहरूलाई माया गर्नुपर्ने बेला आफैले पनि होइन उनीहरूले त्यो हरकत गरे, त्यो खाले सामान्य घटना घटाएको छ होइन, यो खाले घटना घटाएको छ, प्रहरी प्रशासनले एउटा अनुसन्धान गरिरहेको छ, कुनै ठुलो इस्यु होइन, एउटा काम गरिरहेको छ, अब घाइतेहरूको जे भए पनि जता हो राजावादी भए पनि होइन माओवादी भए पनि काङ्ग्रेस भए पनि एमाले भए पनि शीघ्र स्वास्थ्य लाभको कामना, तर ज्ञानेन्द्र साईले चाहिँ सोच्नुपर्ने बेला छ है, मै माथि किन बारम्बार आक्रमणहरू भइरहेको छ भनेर बुझ्ने बेला आएको छ। हस् त, सन्देश सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि विशेष धन्यवाद।